नमस्ते सधैँ नयाँ भिडियो लिएर उपस्थित भएको छु आजको भिडियोमा मैले ड्र्याग एस लिएर आएको छु र यसमा खास प्रब्लम यो चार्जिङ हुँदैन यही भएर कस्टमरले यो रिपेयरको लागि लिएर आएको छु आज यो के रहेछ यसमा भित्र प्रब्लम हामी हेर्न जाँदैछौँ पहिला यसलाई हामी डिसेबल गर्छौँ र त्यसपछि यसको के इस्यु रहेछ हामी हेर्नेवाला छौँ यसमा चाहिँ अब चार्जिङ हुँदैन एकचोटि चार्जिङ पनि हालेर हेरौँ यो चार्जिङ केबल लगाएँ चार्जिङको सो गरेको छैन तर यो मोड अन छ तर यो यसमा चार्जिङ चाहिँ सो गर्दैन यसमा चार्जिङको सो गरेको छैन म यसलाई अफ गर्छु यो अफ गरेँ यो चार्जिङ छिराएँ यो सी टाइपको पोर्ट हो यसमा चार्जिङ मैले इन गरेँ तर यो चार्ज छैन यो भोपो ड्र्याग एस हो यो मोड अन छ तर यसमा चार्ज इस्यु रहेछ यो चार्जिङ आइसीको प्रब्लम हो अथवा यो सकेटको प्रब्लम हो हामी आजको भिडियोमा हेर्नेवाला छौँ पहिला डिसेबल गर्छौँ त्यसपछि रिपेयर गर्न जाँदैछौँ र मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला साथै नयाँ भ्युअर्सहरू मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला साथै बेल आइकन पनि प्रेस गरिदिनु होला बेल आइकन प्रेस गर्दाखेरि मैले जतिखेर नयाँ भिडियो लोड गर्छु त्यतिखेर हजुरहरूले नोटिफिकेसन मार्फत चाहिँ त सबभन्दा पहिला हजुरहरूले मेरो भिडियो हेर्न पाउनुहुनेछ र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला यो चार्जिङको के इस्यु रहेछ त्यो हेर्नुभन्दा अगाडि मेरो च्यानलको सानो प्रोमो पछि मेरो भिडियोलाई चाहिँ सुरुवात गरौँ त अब यो हामीले यसलाई डिसेबल गर्नु पर्यो यो डिसेबल गर्नलाई यो दुईवटा स्क्रुप छ र यो तलतलको यो दुईवटा यसलाई पहिला रिमुभ गरौँ यो पनि मैले रिमुभ गरेँ दुईवटा रिमुभ भयो त्यसपछि यो स्टारमा छ T5 युज हुन्छ यसमा क्याप निकालौँ क्याप निक्ल्यो यो बोर्ड रहेको छ अब यसको माथिको यो पनि खोलौँ यसलाई थोरै बाहिर तानौँ यो सबै निक्ल्यो यसरी यो बाहिर रिमुभ भयो यो यसको बटनहरू भइहाल्यो यो प्लस भइहाल्यो यो चारवटा प्लस स्क्रु ड्राइभरलाई हामीले खोलौँ हामीले यो 4 स्क्रु त रिमुभ गऱ्यौँ अब यसपछि यसको जुन माइनसको छ माइनसको सजिलोको लागि भयो त यहाँनिर छुट्याउन राम्रो है सबभन्दा राम्रो यसमा छुट्याइदिउँ माथि भन्दा पनि डल्लै रिमुभ गरिदिउँ एउटालाई रिमुभ गरौँ रिमुभ भयो अब यो रिमुभ भइसकेपछि यसरी माथि आयो माथि आइसकेपछि यसको यहाँनिर साइडमा पनि ठिकै छ यो माथि यसरी बोर्ड माथि आयो यसरी यसमा चार्जिङ नभएको कारण प्रिन्ट जति सबै चार्जरको यो नै निक्लेको छ है सी बोर्डको यसरी बाहिर निक्लेको छ र यसमा यस्तो भएर चाहिँ यो चार्जिङ नभएको रहेछ अब यसमा प्रिन्ट सबै गएकै छ यसमा प्रिन्टै छैन पहिला यो प्रिन्टलाई थोरै बढाउँ बनाइसकेपछि हामी यसलाई यसमा सोल्डिङ गरौँ यसरी सबै प्रिन्टै निक्लेको छ र चार्जिङ पोर्ट धेरै प्रेस गरेर चाहिँ प्रब्लम यस्तो आएको पहिला सुरु हामी यसको प्रिन्टलाई बनाउँ बनाइसकेपछि यो राखौँ र यो चार्जिङ सक्सेस हुन्छ हुँदैन अब हामी हेरौँ यसमा चाहिँ यो कनेक्टरको यो पिनै पुरै निक्लेको रहेछ पहिला हामी यो प्रिन्टलाई बनाउँ पेस्ट हालिसकेपछि हामी थोरै साइडको ग्राउन्ड भइहाल्यो प्रिन्टै उक्किसकेको छ यसको दुईवटा प्रिन्ट चाहिँ आउट भएको छ यो दुईवटा प्रिन्ट हामी यो रजिस्टरबाट दिन्छौँ हामी यो ग्राउन्ड भइहाल्यो र यो पोजिटिभ यसलाई थोरै क्लिन गरौँ यसको प्रिन्टहरू राम्रोसित क्लिन गरौँ एक आपसमा सर्ट नहोस् राम्रोसित हामीले क्लिन गरौँ र एउटी साइडमा हामीले दुई साइडमै राम्रोसित क्लिन गऱ्यौँ यसको जुन लेगहरू तलपट्टिको जुन यो प्रिन्ट उकेको थियो प्रिन्ट हामीले बनायौँ यसमा दुईवटा प्रिन्ट चाहिँ छैन यो दुईवटा प्रिन्टलाई हामी जम्पर दिनेवाला छौँ अब हामी यसलाई यसरी लगाउँ यहाँनिर लगाएर सोल्डिङ गरौँ यसलाई यसरी
यहाँ समातौँ समातिसकेपछि यसमा सोल्डिङ गरौँ राम्रोसित सोल्डिङ गरौँ 2 पिन माइनस यो 2 पिन प्लस 5 भोल्टको लागि भ्याल्यु यतापट्टि साइडमा हामीले सोल्डिङ गरौँ यतापट्टि सोल्डिङ भ्याल्यु अब यसको यो बडीलाई सोल्डिङ गरौँ यहाँनिर बडीलाई नि यता सोल्डिङ गरौँ र यतापट्टि नि साइडमा नि सोल्डिङ गरौँ यो भइहाल्यो यसरी हामीले सोल्डिङ गरौँ यो माइनस प्लस एक ठाउँमा टच नहोस् अब हामी 2 पिनमा चाहिँ जम्पर दिउँ थोरै साइडमा हानेर यो फर्स्ट रेजिस्टर पहिला सोल्डिङ गरौँ त्यसपछि यसको फर्स्टमा सोल्डिङ गरौँ यो चाहिँ युएसबी को लागि भइहाल्यो यतिकै प्लस माइनस जोड्दाखेरि यो चार्ज हुन्छ यो भयो 1 लेग हामीले जम्पर गरौँ सेकेन्ड गरौँ सेकेन्ड लिएर यहाँ जोड्छौँ सेकेन्ड भयो यताबाट टच नहोस् हामीले जोड्यौँ यसलाई नि यसलाई रिमुभ गरौँ यतापट्टिको साइडको पनि यता टच नहोस् रिमुभ गरौँ अब सर्टै छैन एक आपसमा हेरौँ यसलाई हामीले बजार मोडमा राखौँ बजार मोडमा राख्यौँ यहाँबाट यहाँ ठिक छ यता टच छैन यहाँ ठिक छ यो ठिक छ यतापट्टि छैन ठिक छ यो ठिक छ यो ग्राउन्ड भइहाल्यो यो ग्राउन्ड भइहाल्यो ठिक छ यसरी हामीले यसलाई हामीले फिक्स गरौँ प्लस भोल्ट भइहाल्यो 5 भोल्टको यो ग्राउन्ड भइहाल्यो यो ग्राउन्ड यो ग्राउन्ड यो ग्राउन्ड यो चाहिँ डाटा यो जुन युएसबी हाम्रो योसँग कनेक्टेड हुनलाई चाहिँ राखेको यो दुईटा रेजिस्टरबाट भयो अब एकचोटि हामी यो सक्सेस भएको भएन एकचोटि चेक गरौँ चार्जिङ प्लग गराएपछि चार्जिङ सो त गरेको छैन भन्नाले यो हामीले ब्याट्री नै यसमा जोडेको छैन यहाँ टच गरौँ टच गरेपछि चार्जिङ सो गर्छ चार्जिङ हेर्नु चार्जिङ सो गरेर 3% देखाइरहेको छ यो चार्जिङ सक्सेस भएको छ यसरी हामीले यो चार्जिङ रिपेयर गर्न सक्छौँ अथवा यसमा यो तल निक्लेको थियो र इजी भयो दुईटा पिनले हामीले रिपेयर गरेर दुईटा पिनले नै हामीले निकालेर रिपेयर गरेर सक्सेस गरौँ अथवा यो चार्जिङबाटै बिग्रेको भयो भने हामीले यसलाई अर्को रिप्लेस गर्नुपर्ने हुन्छ VOOPOO Drag S मोडलाई हामीले रिपेयर सक्सेस गरेका छौँ यो चार्जिङको प्रब्लम थियो चार्जिङ हामीले फिक्स गरेका छौँ कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला साथै नयाँ भ्युअर्सहरू मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानल चाहिँ सब्स्क्राइब गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र कस्तो भिडियो चाहिन्छ कमेन्ट पनि गरिदिनु होला त्यही अनुसारले म भिडियो लिएर प्राइस गर्ने होला छु भन्दै अर्को भिडियोमा चाँडो भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु